सरकार को विरुद्ध में राष्ट्रघाती संशोधन प्रस्ताव को विरुद्ध में राष्ट्रघाती संशोधन र यो राष्ट्र र राष्ट्रियता बचाउने अभियानमा लागिरहेका छन् र आज हामीले यो मुलुक बचाउनका लागि यो हाम्रो नेपालको नक्सा नेपालको रक्षाका लागि नेपाली युवाहरू नेपालको रक्षाका लागि नेपाली जनताको रक्षाका लागि हामीले आन्दोलन थालिरहेका छौं। यो आन्दोलन हामी नेपाली युवा विद्रोह आन्दोलन हामीले राष्ट्रको रक्षाका लागि नेपाललाई समृद्ध बनाउने